चिदाकारो धाता परम सुखदः पावन तनुर मुनीन्द्रैर्योगीन्द्रैर्यतिपति सुरेन्द्रैर्हनुमता सदा सेव्यः पूर्णो जनकतनयाङ्गः सुरगुरु रमानाथो रामो रमतु मम चित्ते तु सततम् रमानाथो रामो रमतु मम चित्ते तु सततम्। अझै यसरी किष्किन्धा पुगिसकेपछि उनीहरू जाँदै बाक्लोपनमा गएर रामचन्द्र र लक्ष्मण जाँदै बाक्लो वन भएको एउटा रुखमा आडमा लुकेर बसिसकेपछि वनमा धेरै प्रेम भाव भएका सुग्रीव त्यो वनको चारैतिर हेर्दै मनमा नै धेरै रिसाए। त्यसपछि आफ्ना सहयोगीहरूले यथार्थ रूपमा घेरिएका आज सुग्रीवले समग्र आकाश गुन्जायमान हुने गर्जना गर्दै बालीसँग युद्ध गर्ने चेतावनी दिए। त्यो समयमा वायुको वेगसहित गर्जना गरिरहेका सुग्रीव ज्यादै डरलाग्दो बादल भएको अनुभूति हुन्थे पनि उनी आफ्ना अङ्गहरूको कान्ति र प्रतापले बिहानी सूर्य जस्तै प्रकाशमय भइरहेका थिए। उनको हिँडाइको चाल ज्यादै घमण्डी सिंहको जस्तै भएको अनुभूति हुन्थ्यो। ती सुग्रीवले रामतिर हेर्दै भन्दछन्, बालीको यो किष्किन्धा तताएको सुनको ढोकाको अथवा ढोकाले सुशोभित भएको छ रामचन्द्र। यसैलाई सबैतिरबाट बाँदरको जालुले यथार्थ रूपमा घेरेको छ भने यो ध्वजा र यन्त्र सम्पन्न छ। हामी सबै यो नगरको नजिकमा आइपुग्यौं। अब रामचन्द्र हजुरले आफ्नो प्रतिज्ञा अनुसार बालीको वध गर्नुहोस्। सुग्रीवका यस्ता कुरा सुनेपछि रामले सुग्रीवसँग भन्नुभयो, अहिले तिमीले आफ्नो पहिचानका लागि यो गजपुष्पीको माला लगाएका छौ अनि यो घाँटीमा तिम्रो यो जो माला छ यो लक्ष्मणले लगाइदिएका हुन्। तिमी आफ्नो घाँटीमा लगाएको लहराले ज्यादै शोभायमान भएका छौ। आज म बालीका कारणले उत्पन्न भएको तिम्रो भय र वैरभाव युद्ध भूमिमा एकैपटक मेटाइदिन्छु। सुग्रीव चिन्ता नगर, रामले भन्नुहुन्छ, तिमीले मलाई आफ्नो दाजुरूपी शत्रु देखाइदेऊ। यदि मेरो दृष्टिमा परेर उनी पनि जीवित फर्किए भने मेरो दोष भएको बुझेर तत्कालै आफ्नो इच्छाअनुसार मेरो निन्दा गर्नु। तिम्रै अगाडि मैले एउटा बाणले सालका 7वटा रुखहरू चिरिदिएको हुनाले आज यो युद्ध भूमिमा बालीको मृत्यु निश्चित छ। चिन्ता नगर सुग्रीव, म जति लामो समय सङ्कट भोग्नु पर्ने सङ्कटलाई भोग्नु परे पनि म कहिल्यै झुटो चाहिँ बोल्दिन, किनकि मलाई धर्मको लोभ लाग्छ। यसकारण जस्तो सुकै अवस्थामा झुटो नबोलेर म आफ्नो प्रतिज्ञा पूर्ण गर्छु। यसैले आज तिमीले आफ्नो मनमा भएको भयलाई यथार्थ रूपमा परित्याग गरिदेऊ। जसरी इन्द्रले पानी वर्षाएर धान रोपेको खेतलाई फलले परिपूर्ण बनाइदिन्छन्, त्यसै गरी म आफ्नो बाणले बालीको वध गरेर तिम्रो अभिलाषा परिपूर्ण गरिदिन्छु। यसकारण तिमीले नका लागि ज्यादै ठुलो गर्जना गर। जुन कुरा सुनेर बाली तत्कालै आफ्नो नगरबाट बाहिर आउन् र अनेकौं प्रकारका युद्धमा विजयी भएकाले विजयश्रीबाट विभूषित भएकाले सबैलाई पराजित गर्न चाहना राख्छ। बालीले ऊ कहिले पनि तिमीबाट पराजित भएको छैन। उसको युद्धमा ज्यादै प्रेम भएकाले ऊ अन्य कोहीमा आसक्त नभएर नगर बाहिर आउने निश्चित छ, किनकि आफ्नो पराक्रमको राम्रो ज्ञान भएको वीरले विशेष गरेर स्त्रीहरूका अगाडि युद्धका लागि शत्रुहरूको अपमानले परिपूर्ण वचन कहिल्यै सहन सक्दैनन्। रामका यस्ता कुरालाई सुनेपछि सुग्रीवले ज्यादै ठुलो आवाजमा गर्जना गर्दछन्। त्यो गर्जना सुनेर ज्यादै डराएका ठुला ठुला साडी शक्तिविहीन राजाको दोषका कारण परपुरुषले आज अपहरण गरेका स्त्रीहरू जस्तै व्याकुल भएर जतासुकै भाग्न थाले अनि मृग युद्ध भूमिमा अस्त्र शस्त्रको चोट लागेका घोडाहरू जस्तै गरी ज्यादै तीव्र गतिमा भाग्न थाले। त्यसपछि सुग्रीवले एक पटक गर्जना गरेर बालीलाई युद्ध गर्ने प्रकारको चेतावनी दिन थाले। त्यो समयमा ज्यादै रिसाहा बाली आफ्नो राजमहलको खोपीमा थियो।
उसले आफ्नो भाइ सुग्रीवले गर्जना गरेको सुन्दछ। उसले सबै प्राणीलाई ज्यादै डराउने बनाउँदै त्यो गर्जना सुनेपछि बालीलाई मदिराको नशाले छाड्यो भने ऊ अत्यधिक मात्रामा रिसाएको हुनाले सुन जस्तै पहेँलो वर्ण भएका बालीको त्यो समग्र शरीर रिसले काम्न थाल्यो। आज बाली राहुले ग्रस्त बनाएको सूर्य जस्तै तत्कालै कान्तविहीन देखिन थाल्यो। बालीका दारा धेरै डरलाग्दा थिए भने रिसले आँखा प्रज्वलित अग्नि जस्तै आज प्रकाशमय भइरहेका थिए। त्यो समयमा ऊ चाहिँ कमलको फूल यथार्थ रूपमा नष्ट भएर डाँठ मात्र बाँकी रहँदा जस्तो देखिन्छ, अथवा कमल पुष्पले रहित भएको डाँठ जो सरोवरमा तलाउमा पोखरीमा कान्तविहीन भएको थियो। त्यो सहन नसक्ने शब्द सुनेर बाली आफ्नो गोडाले पृथ्वीलाई कम्पित गराउँदै ज्यादै ज्यादै तीव्र गतिमा बाहिर निस्कियो। त्यो समयमा बालीकी पत्नी तारा डरले अत्यन्त अत्तालिएको हुनाले उसले बालीलाई आफ्ना दुवै हातले अङ्कमाल गर्दै ज्यादै प्रेमपूर्वक स्नेहपूर्वक सौहार्दताको परिचय दिँदै परिणाममा कल्याणदायक हुने कुरा गर्ने सिलसिलामा आज बालीले बालीलाई आज पत्नीले भन्दछिन्। अब के भयो त भने पत्नी ताराले भन्दछिन् बालीलाई, मेरो असल कुरा ध्यानपूर्वक सुनेर अनायास रूपमा आएको नदीको वेग जस्तै गरी बढेको रिसलाई परित्याग गरिदिनुस्। पतिदेव जसरी बिहान आफ्नो ओछ्यानबाट उठेको पुरुषले रात्रिमा उपभोग गरेको फूलको माला परित्याग गरिदिन्छन्, त्यसै गरी आज हजुरले यो रिसलाई परित्याग गरिदिनुस्। हे मेरो श्रीमान, हे मेरो पतिदेव, हजुरले भोलि बिहान सुग्रीवसँग युद्ध गर्न ठिक हुन्छ। हुन त कुनै शत्रु हजुरभन्दा बलवान छैनन्, तर पनि यो समयमा मलाई हजुर अनायास रूपमा आफ्नो घरबाट बाहिर निस्कनु ठिक नलागेको हुनाले मैले हे पतिदेव हजुरलाई रोक्ने प्रयास गरेकी छु। सुग्रीव पहिले पनि यहाँ आएर ज्यादै रिसाउँदै हजुरलाई युद्धका लागि आज चित्कार गरेका थिए। त्यो समयमा हजुरले नगर बाहिर गएर आज उसलाई पराजित गरेकाले ऊ हजुरको मार पीडित हुँदै अथवा जतासुकै भाग्दै मतंग वनमा गएको थियो। आज यसरी हजुरबाट पराजित र पीडित भए तापनि ऊ फेरि यहाँ आएर हजुरलाई फेरि युद्धका लागि आज फेरि गर्जना गरिरहेको छ। ऊ यसरी फेरि आएको देख्दा मेरो मनमा शङ्का उत्पन्न भएको छ। यो समयमा गर्जना गरिरहेको सुग्रीवको घमण्ड र प्रयासलाई दृष्टिगत गर्दै गर्जनको उत्तेजनालाई विचार गर्दा यसको ठुलै कारण भएको अनुभूति हुन्छ। उसँग अरू धेरै सहयोगी पनि आएका हुन सक्छन्। मेरो अनुभवमा यो पटक कुनै ज्यादै बलवान सहयोगी लिएर आज सुग्रीव आएको हुनुपर्छ। यसैले उसले यस प्रकारको गर्जना गरिरहेको छ। त्यो सुग्रीव स्वभावैले कार्य गर्न अत्यन्त कुशल, ज्यादै बुद्धिमान भएकाले ऊ कुनै साधारण अथवा भनौँ ऊ कुनै साधारण पुरुषसँग मित्रता गर्दै गर्दैन। मैले योभन्दा पहिले अङ्गदबाट यो कुरा सुनेकी हुनाले आज म हे मेरो पतिदेव हजुरको कल्याण हुने कुरा बताउँदछु। एक दिन कुमार अङ्गद वनमा गएका थिए। त्यहाँ गुप्तचर उनलाई बताएको कुरा उनले यहाँ आएर मलाई सुनाएका थिए। अङ्गदले बताए अनुसार त्यो वनमा अयोध्याका राजा दशरथका ज्यादै शक्तिशाली अत्यन्त पराक्रमी छोरा राम र लक्ष्मण आएका थिए। ती दुवै ज्यादै पराक्रमी वीर अथवा भनौँ पराक्रमी वीर अनि अत्यन्त शक्तिशाली सुग्रीवको कल्याण गर्ने अभिप्रायले उनको नजिकमा गएका छन्। आज ती सुग्रीवलाई सहयोग गर्नका निम्ति रामचन्द्र र लक्ष्मण दुवैजना ती पराक्रमी आज सुग्रीवको कल्याण गर्ने अभिप्रायले उनको नजिकमा गएका हुनाले तिनीहरूमध्ये राम चाहिँ शत्रुको सेनाको संहार गर्ने प्रलयकालिक समयमा प्रज्वलित भएको अग्नि जस्तै तेजस्वी छन्। उनी सज्जनका लागि कल्पवृक्ष र सङ्कटमा परेका प्राणीका सबैभन्दा ठुलो सहारा हुन्। जसरी हिमालय पर्वत अनेकौं धातुहरूले परिपूर्ण छन्, त्यसै गरी राम चाहिँ उत्तम गुणहरूका भण्डार हुन्। यसकारण आज हजुरसँग वैरभाव गर्न उचित हुँदैन हे प्रभु, किनकि ऊ युद्धकलामा ज्यादै सिपालु भएकाले उनलाई पराजित गर्न असम्भव छ। मेरो श्रीमान, म हजुरका गुणहरूमा दोष रहेको देख्न चाहन्न, यसैले हजुरलाई केही बताउँदछु, ध्यानपूर्वक सुन्नुहोस्। यो समयमा हजुरले तत्कालै सुग्रीवलाई युवराज बनाउन ठिक हुन्छ। सुग्रीव हजुरका भाइ भएका हुनाले हजुर उनीसँग युद्ध नगर्नुहोस्। मेरो विचारमा हजुरले यो वैरभाव परित्याग गर्दै
रामसँग सौहार्दता र सुग्रीवसँग प्रेमको सम्बन्ध गाँच्न उचित हुन्छ, किनकि सुग्रीव हजुरको भाइ भएकाले माया पाउने उसको अधिकार हो। ऊ ऋष्यमुख किष्किन्धा जहाँ पसे पनि हजुरको बन्धु भएका हुनाले, हजुरको भाइ भएका हुनाले म यो समग्र संसारमा हजुरको उनीभन्दा नजिक अरू कोही पनि देख्दिन। आफ्नो दाजुभाइ भन्दा नजिक को हुन्छ र? यसकारण हजुर जुनसुकै उपायले भए पनि उसलाई आफ्नो बनाउनुहोस्, जसका आधारमा ऊ वैरभाव परित्याग गरेर हजुरसँगै बसुन्। यो समयमा हजुरले भाइको प्रेमको सहारा लिने बाहेक अर्को कुनै उपाय छैन। यदि हजुर मेरो कल्याण गर्न चाहनुहुन्छ र मलाई आफ्नी सहधर्मिणी ठान्नुहुन्छ भने हजुरले मेरो कुरा स्वीकार गर्नुहोस्। मैले हजुरको कल्याण हुने कुरा बताइरहेकी हुनाले मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। अयोध्याका राजकुमार राम इन्द्र जस्तै तेजस्वी भएकाले हजुरले उसँग वैरभाव गर्न, युद्ध गर्न ठिक हुँदैन। त्यो समयमा ताराले बालीसँग कल्याणदायक कुरा गरेकी थिइन् र त्यो लाभदायक पनि थियो, तर बालीलाई आफ्नी श्रीमतीका कुरा ठिक लागेन, किनकि उसको विनाशको अथवा उसको मृत्युको समय आइसकेको थियो अथवा विनाशको ज्यादै नजिकमा आएका हुनाले ऊ कालको पाशोले बाँधिसकेको थियो। ताराका यस्ता कुरालाई सुनेपछि बालीले आफ्नी श्रीमतीलाई आफ्नी पत्नीलाई आज गाली गर्दै निन्दा गर्दै भन्दछ, यसरी गर्जना गरिरहेको भाइको ज्यादै उत्तेजनापूर्ण चेष्टा सहन गर्ने सामर्थ्य ममा छैन। जो कहिले पराजित भएको छैन र जो कहिले युद्ध भूमिबाट भाग्नु परेको छैन, ती शूरवीरहरूका लागि यस्ता गर्जना आफ्नो मृत्युभन्दा धेरै दुःखदायक हुन्छन्। अब त्यो सुग्रीव युद्ध भूमिमा मसँग युद्ध गर्न चाहन्छ। म उसको रिस र गर्जना सहन गर्न असमर्थ छु। रामका विषयमा सोचेर पनि मेरो चिन्ता गरिरहनु ठिक छैन, किनकि राम धर्मका ज्ञाता भएकाले उसलाई कर्तव्य र अकर्तव्यको राम्रो ज्ञान रहेको हुँदा उबाट पाप कर्म हुन सक्दैन। हजुर यी स्त्रीहरूसँगै खोपीमा आज हे प्रभु, आज म बसिरहेको अवस्था, हे श्रीमती, हे पत्नी, तिमी चाहिँ आफ्ना यी सेविकाहरूसहित के गर खोपीमा जाऊ। तिमी मेरो पछि पछि नआऊ। तिमीले म प्रति आफ्नो प्रेम देखाएर आफ्नो भक्ति देखायौ। अब तिमी फर्किएर जाऊ। म अगाडि गएर सुग्रीवसँग युद्ध गरेर उसको घमण्ड धुलो पिठो बनाइदिन्छु, तर उसको प्राण चाहिँ म लिन्न। म त्यो युद्धको मैदानमा उभिएका सुग्रीवका साथै अभिलाषा के गरिदिन्छु, सबै पूर्ण गरिदिन्छु। ऊ रुख र मुक्काको पीडा सहन गर्न नसकेर आफै भाग्ने छ। त्यो सुग्रीवले युद्धभूमिमा मेरो बलको सामना गर्न सक्दैन। हे पत्नी, तिमीले मलाई बौद्धिक सहयोग गरेर धेरै गुण लगायौ। अब तिमी यो आफ्ना सेविकाहरूसहित आफ्ना जति पनि सेविकाहरू छन् यिनीहरूलाई लिएर खोपीमा गएर दरबारमा गएर बस। अब म युद्धमा आफ्नो भाइलाई पराजित गरेर फेरि आउने छु। आज बालिका यस्ता कुरालाई सुनेपछि ताराले बालीलाई अङ्कमाल गर्दै मन्द आवाजमा रुँदै आफ्नो पतिको परिक्रमा गरेर भन्दछिन्, प्रभु राम्रोसँग जानुस्। आज तारा आफ्नो पति विजयी भएको देख्न चाहन्थिन् भने उनलाई मन्त्रको ज्ञान पनि थियो। यसकारण उनले बालीको अथवा आफ्नो श्रीमानको मङ्गलको कामना गर्दै स्वस्ति वाचन गरेर शोकले मोहित हुँदै अन्य आफ्ना सेविकाहरूसँगै के गरिन्, दरबारको खोपीमा गइन्। यसरी सबै स्त्रीहरूसहित तारा आफ्नो महलमा गइसकेपछि बाली ज्यादै रिसाएको सर्प जस्तै गरी लामो लामो सास फेर्दै बाहिर आयो। त्यो धेरै रिसाहा र तीव्र गति सम्पन्न बाली लामो सास फेरेर आफ्नो शत्रु हेर्ने इच्छाले आफ्ना आँखा चारैतिर घुमाउन थाल्यो। यसै समयमा बालीले सुन जस्तै पहेँलो वर्ण भएका सुग्रीवलाई देख्दछ, जो लगौटी कसेर युद्धका लागि तयार भएर उभिएका थिए। दन्किएको आगो जस्तै प्रकाशमय भइरहेका थिए। आज ती सुग्रीव उभिएका देखेपछि बाली अत्यन्त रिसाएको हुनाले उसले आफ्नो लगौटी बलियोसँग बाँधेर प्रहार गर्ने अवसर हेर्दै मुक्का कसेर सुग्रीव भएतिर दौडियो। सुग्रीव पनि बालीलाई मुक्काले हिर्काउने इच्छाले अत्यन्त रिसाउँदै बाली भएतिर दौडिए। अनि सुग्रीव पनि बालीलाई मुक्काले हिर्काउने त्यो उद्देश्य लिएर दौडिए। युद्धकलामा ज्यादै सिपालु सुग्रीव आफूतिर आइरहेको आफ्नो शत्रु दाजु बालीले रिसले आँखा बनाउँदै आज सुग्रीवले अब के गर्दैछन्, आफूतिर आइरहेको बालीले रिसले आँखा अत्यन्त रातो बनाउँदै
आज बालीले आफ्नो भाइ सुग्रीवलाई भन्दछ, यो मुक्का ज्यादै बलियो गरी कसिएको छ भने यसमा सबै औँला सुनियन्त्रित रूपमा एक अर्कासँग टाँसिएका छन्। मैले प्रहार गरेको यो मुक्काले हे सुग्रीव तेरो प्राण जानेछ। बालीका यस्ता कुरालाई सुनेपछि सुग्रीवले ज्यादै रिसाउँदै भने, दाजु मेरो मुक्का पनि तिम्रो प्राण लिनका लागि तिम्रो शिरमा बजारिनेछ। यो समयमा बालीले ज्यादै तीव्र गतिमा आक्रमण गर्दै सुग्रीवलाई मुक्काले हिर्काएकाले त्यसको चोटले घायल भएर रिसाएका सुग्रीव झरना सम्पन्न पर्वत जस्तै गरी मुखबाट रगत छाड्न थाले। त्यसपछि सुग्रीवले पनि निसङ्को छुँदै नडराइकन जबरजस्ती एउटा सालको रुखलाई उखेलेर त्यसले बालीको शिरमा हिर्काए। त्यो रुखको चोटले बालीको शरीरमा घाउ लाग्यो भने त्यसको पीडाले व्याकुल भएको बाली धेरै भारका कारणले समुद्रमा डगमगाइरहेको डुङ्गा जस्तै गरेर हल्लिन थाले। ती दुवै भाइ ज्यादै बलशाली र पराक्रमी थिए। त्यो समयमा ती दुवै ज्यादै भयानक रूपलाई धारण गरेर डरलाग्दो युद्ध गर्न थाले। ती दुईले आफ्नो विपक्षीलाई मार्ने अभिप्रायले एक अर्काको कमजोरी खोजिरहेका थिए। तर त्यो युद्धमा बालीको बल बढ्न र सुग्रीवको शक्ति फेरि घट्न थाल्यो। बालीले आज सुग्रीवको घमण्ड धुलोपिठो बनाइदिएकाले अथवा पराक्रम घट्न थालेको हुँदा बालीसँग धेरै रिसाएका सुग्रीवले रामलाई आफ्नो अवस्था जानकारी गराए। प्रभु म त अब कमजोर भइसकेको छु, कसो गर्ने। यसपछि हाँगा सहितका रुख पर्वतका चुचुरा वज्र जस्तै गरेर धेरै धेरै डरलाग्दा नङ्ग्रा मुक्का घुँडा लात्ता र हातहरू प्रहार गर्दै ती दुवैका बीचमा इन्द्र र वृत्रासुरको जस्तै गरी अत्यन्त डरलाग्दो युद्ध हुन थाल्यो। आज ती दुवै बाँदर रगताम्य भएर युद्ध गरिरहेका थिए भने पानी वर्षाउन गर्जिएको बादलको जस्तै गर्जना गर्दै एक अर्कालाई गाली गरिरहेका थिए। त्यो समयमा रामले सुग्रीवले आफू कमजोर हुँदै पटक पटक यताउता दृश्य दौडाएको देख्नुभयो रामचन्द्रले। यसरी सुग्रीव पीडित भएको देखिसकेपछि रामले बालीको वध गर्ने इच्छाले बालीलाई मार्ने इच्छाले आफ्नो बाणलाई हेर्नुभयो। जब रामले आफ्नो धनुषमा ज्यादै विषालु सर्प जस्तै बाण चढाएर यमराजले आफ्नो कालचक्र उठाए जस्तै गरी कानसम्म खैचिनुभयो। त्यो समयमा तादोको टङ्कारबाट निस्किएको ध्वनिले डराएको ठुला ठुला पक्षी मृगहरू भाग्न थाले भने प्रलयकालीन समयमा मोहित भएका जीव जस्तै गरी रणभुल्लमा परे। रामको त्यो वज्रको जस्तै आवाज भएको प्रज्वलित बिजुली जस्तै प्रकाश उत्पन्न गर्ने आज रामले बाण छोडिदिनु भयो। त्यसबाट बालीको छातीमा चोट पुग्यो। त्यो बाणको गहिरो चोटका कारणले बाली तत्कालै भुइँमा लड्यो। रामले प्रहार गरेको त्यो बाण आज बाली तत्कालै भुइँमा लड्यो। आज रामको रामले प्रहार गरेको त्यो बाण आज बालीको छातीमा लागेर प्रभु अत्यन्त चोट पुग्यो बालीलाई। भुइँमा लड्यो बाली। रामले प्रहार गरेको त्यो बाण युगको अन्त जस्तै डरलाग्दो सुन चाँदीले विभूषित थियो। प्राचीन कालमा भगवान शिवले जसरी आफ्नो निधारको आँखाबाट कामदेवलाई नष्ट गर्नका लागि धुवाँसेतको अग्निलाई सृष्टि गर्नुभएको थियो, त्यसै गरी रामले सुग्रीवको शत्रु बालीको वध गर्नका लागि त्यो ज्यादै प्रज्वलित बाण प्रहार आज रामले गर्नुभएको थियो। आज बालीको शरीरबाट पानीको धारा जस्तै गरेर रगत बग्न थाल्यो, धारा बग्न थाल्यो भने बाली चाहिँ अब त्यसमा नुहाउँदै गरेर मूर्छित भएर भुइँमा लड्यो। आज त्यो प्रकारले रगतले नुहाउँदै यसरी युद्ध भुइँमा ज्यादै कठोर रूपमा प्रस्तुत हुने बाली रामले प्रहार गरेको बाणले घायल भएर वञ्चरोले काटेको रुख जस्तै गरी भुइँमा लडेका थिए। अब बालीको के भयो? लडाई भयो। भुइँमा बाली लड्यो। लडिसकेपछि उसले समग्र शरीर भुइँमा लमतन्न भए तापनि तताएको सुनको आभूषणले उसले पृथ्वीको शोभा बढाइरहेको थियो। त्यो बाँदर र भालुहरूको राजा बाली पृथ्वीमा लडिसकेपछि समग्र पृथ्वी चन्द्रमा विहीन आकाश जस्तै शोभाविहीन भयो। यसरी भुइँमा लडेको भए तापनि बालीको शरीरलाई शोभा, प्राण, तेज र पराक्रमले भनी छोडेका थिएनन्। आज बालीलाई इन्द्रले दिएको रत्न जडिएको सुनको मालाले त्यो बालीको प्राण अत्यन्त सुन्दर अथवा तेजलाई, शोभालाई धारण गरेको थियो। आज इन्द्रले दिएको सुनको मालाले विभूषित भएको बाली सन्ध्याको रातो रङले रङ्गिएको बादल जस्तै गरी शोभायमान देखिएको थियो। यसरी ऊ पृथ्वीमा लडेको भए तापनि
त्यो सुनको माला, उसको शरीर र मर्मस्थान चिरिदिने त्यो बाण अलग अलग 3 भागमा विभाजित गरिएको अङ्गलक्ष्मी जस्तै शोभायमान भइरहेका थिए। आज रामले प्रहार गरेको त्यो अस्त्रले बालिका लागि स्वर्गको बाटो प्रकाशमय बनाइदिएर उसलाई परमपदमा पुर्याइदियो, किनकि भगवानको हातबाट मर्यो। यस प्रकारले युद्धभूमिमा लडेको इन्द्रको छोरा बाली ज्वालारहित अग्नि अनि त्यसपछि आफ्नो पुण्य सकिएपछि स्वर्गबाट पृथ्वीमा आएका ययाति महाप्रलयको समयमा पृथ्वीमा खसाइएका सूर्य जस्तै भएको अनुभूति हुन्थ्यो। उनको छाती चौडा, हातहरू ठुला ठुला, मुख प्रकाशमय र आँखा कैलो वर्णका थिए। लक्ष्मण सहित राम बालीलाई त्यो अवस्थामा देखेपछि उसको नजिकमा गई। अब यस प्रकारले ज्वाला रहित अग्नि जस्तै गरी लडेको त्यो वीर बालीलाई बिस्तारै बिस्तारै रामचन्द्रले हेरिरहनु भएको थियो भने लक्ष्मण सहित राम विशेष उसको सम्मान गर्दै नजिकमा पुग्नुभयो। त्यो लक्ष्मण सहित रामलाई देखेपछि बालीले धर्म र विनय सम्पन्न कठोर वचनमा केही भन्ने प्रयास गर्यो। यो समयमा उसमा थोरै मात्रामा तेज र प्राण मात्र थोरै अल्झिएको हुनाले आज बाणको त्यो प्रभावले बाली चाहिँ घायल भएर पृथ्वीमा लडिरहेको थियो। उसको चेतना बिस्तारै बिस्तारै हराउँदै गएको थियो। उसले रामसँग ज्यादै कठोर वचनमा भन्दछ, तिमी राजा दशरथका ज्यादै प्रख्यात छोरा हो। तिम्रो दर्शन गर्ने सबैको के हुन्छ, आनन्द प्राप्त हुन्छ। तिमीलाई दर्शन गर्दा मात्रै पनि सबैलाई आनन्द हुन्छ। मैले तिमीसँग नभएर अर्कैसँग युद्ध गरिरहेको थिएँ अवस्थामा आज हे राम तिमीले मेरो वध गरेर कसरी कस्तो प्रकारको यश प्राप्त गर्यौ, किनकि म युद्धमा अर्कोलाई रिस देखाइरहेको थिएँ, तर तिम्रो कारणले आज मेरो मृत्यु भयो। यो संसारका प्राणीले आज यो संसारका व्यक्तिले तिम्रो यशको वर्णन गर्दै यी राम त कुलीन हुन्, सत्वगुण सम्पन्न हुन्, तेजस्वी छन् अथवा करुणको अनुभव गर्छन्, प्रजाका हितैषी, दयालु, ज्यादै उत्साही अनि त्यस्तै गरेर आफ्नो प्रतिज्ञामा दृढ निश्चय छन् भन्दछन्। अहिलेसम्म आफ्ना इन्द्रियलाई बसमा राख्ने, मनलाई संयमित बनाउने, पराक्रम र अपराधीलाई दण्ड दिनु राजाका गुण हुन्। हे राम, तिम्रा सबै सद्गुणहरूलाई विश्वास गरेर आफ्नो उत्तम कुल सम्झँदै ताराले अस्वीकार गर्दा गर्दै पनि सुग्रीवसँग युद्ध गर्न आएको थिएँ। जुन समयमा मैले तिमीलाई देखेको थिइनँ त्यो समयसम्म मेरो मनमा अर्कोसँग युद्ध गरिरहेको ममाथि तिमीले बाण प्रहार गर्ने छैनौ भन्ने विश्वास रहेको थियो, तर आज मलाई तिमी ज्यादै अविवेकी भएको अनुभूति हुन्छ। तिमीले देखाउनका लागि मात्र धर्मको खोल ओढेका रहेछौ। तिम्रो व्यवहार र आचरण चाहिँ पापपूर्ण रहेछ। तिमी साधुको भेष धारण गरेर पापी रहेछौ। साधुको भेष धारण गरेका छौ, जटा लगाएका छौ, जटा धारण गरेका छौ, तर तिमी त आडम्बरी रहेछौ, पापी रहेछौ। हे राम, मलाई तिमीले मनुष्यलाई छल गर्नका लागि धर्मको ढोङ रचेको ज्ञान थिएन। जुन समयमा मैले तिम्रो राज्यमा कुनै उपद्रव गरेको थिइनँ अनि तिम्रो कुनै बिगार अपमान पनि गरेको थिइनँ भने तिमी आज यो सुग्रीवसँग मिलेर आएर मलाई मार्नुको कारण के हो? म सधैँ फल र कन्दमूल खाएर वनमा आनन्दले घुम्ने बाँदर हुँ। म यहाँ तिमीसँग युद्ध गर्न आएको होइन। यो अवस्थामा पनि तिमीले मलाई किन बाणको प्रहार गर्यौ? तिमी ज्यादै सम्माननीय राजाका छोरा हौ। तिमीले धर्मको आधार रूपी जटा लगाएर धारण गरेको प्रत्यक्ष देखिन्छ। क्षेत्रीय कुलमा उत्पन्न, शास्त्रको ज्ञाता, संशय रहित अथवा भनौँ धार्मिक वेशभूषा धारण गरेको कुन मनुष्यले यस प्रकारको दुष्ट कर्म गर्न सक्छ, जसले आज वनवास बेहोरिरहेको छ? आज तिमी रघुको कुलमा उत्पन्न भएका थियौ। तिमीले धर्मात्मा रूपमा प्रख्यात भएर पनि यस्तो प्रकारको क्रूर कर्म, अत्यन्त खराब कर्म गर्यौ। यदि तिम्रो यही यथार्थ रूप हो भने तिमीले साधुको रूप धारण गर्नुको कुनै औचित्य छैन। राम, हामी फल र कन्दमूल खाएर बाँच्ने बाँदर हौ भने तिमी मनुष्य हौ। राजाहरूका बीचमा पृथ्वी, सुन र चाँदीका लागि युद्ध हुन्छ, तर यहाँ त्यो पनि होइन। यस्तो अवस्थामा यो वन अथवा वा हाम्रो फलमा तिम्रो के लाभ रहेको छ र? राजाको धर्म, नीति र विनय, दण्ड र अनुग्रह भए तापनि यिनीहरूको उपयोग अलग अलग समयमा हुने भएकाले राजाले स्वेच्छाचारी हुनु हुँदैन। तर तिमी कामको बसमा परेको चञ्चल भएकाले समयको विचार नगरी जहाँसुकै बाण प्रहार गर्दा रहेछौ।
तिम्रो धर्ममा आदर भाव र अर्थमा बुद्धि स्थिर नरहेकाले तिमी स्वेच्छाचारी रहेछौ राम। यसकारण तिम्रा इन्द्रियहरूले तिमीलाई तानेर जहाँ पनि पुर्याउँछ। राजाको हत्या गर्ने, ब्राह्मणलाई मार्ने, गाईको हत्या गर्ने, प्राणीमा हिंसा भाव राख्ने, नास्तिक दाजुलाई अपमान गर्ने, झुटो बोल्ने, लोभी, अनि त्यस्तै गरेर मित्रको हत्या गर्ने, आज गुरुकी पत्नीलाई खराब दृष्टिले हेर्ने ती सबै नरकमा पर्छन्। आज हामी बाँदरको छाला त सत्पुरुषले प्रयोग गर्न योग्य हुँदैन। हाम्रा रौँ र हाड पनि अपवित्र हुन्छन्। तिमी जस्तो धार्मिक पुरुषका लागि मासु पनि वर्जित हुन्छ भने तिमीले के कारणले मलाई यो बाणको शिकार बनाएका हौ? मेरी पत्नी तारालाई सबै कुराको ज्ञान भएकाले उनले मलाई सत्य र कल्याणदायक कुरा बताएकी थिइन्। तर मोहको वशमा परेर आज ताराका कुरा नसुन्दा आज मेरो वध भयो। जसरी सुशीला युवती पापी पतिबाट सुरक्षित हुन्नन्, त्यसै गरी हे राम, तिमी जस्तो राजा पाएर यो पृथ्वी सनाथ हुन असम्भव छ। पृथ्वीमा राम्रो कहिल्यै हुँदैन। तिमी राजा हुनेजेल जसले सदाचारलाई परित्याग गरेको छ, सत्पुरुषको धर्म र मर्यादालाई उल्लङ्घन गरेको छ, अनि जसले धर्मको पालना गरेको छैन, ती रामरूपी हात्तीबाट आज मेरो वध भयो, आज मेरो मृत्यु भयो, आज म मरे। यदि तिमीले युद्धभूमिमा मेरो अगाडि आएर मसँग युद्ध गरेको भए आज तिमी यमलोक पुग्ने थियौ। हे राम, झुक्काएर लुकेर जुन उद्देश्यका आधारमा सुग्रीवलाई प्रसन्न गराउने अभिप्रायले तिम्रो मेरो मृत्युलाई आज के गरिदियो, वर्ण गरिदियो, मलाई मार्यो अथवा मलाई मार्ने जुन प्रकारको बाण प्रहार गर्यो, त्यो कुरा पहिले मलाई बताएका थियौ भने म एकै दिनमा सीतालाई खोजेर तिम्रो अगाडि ल्याइदिन्थे। म तिम्रो पत्नीको अपहरण गर्ने रामलाई युद्धमा नमारी उसको घाँटीमा डोरीले बाँधेर तिम्रो अगाडि ल्याइदिन्थे, घिसार्दै घिसार्दै। मेरो मृत्युपछि सुग्रीवले यो राज्य प्राप्त गर्नु उचित भए पनि तिमीले मलाई युद्धभूमिमा अधर्मपूर्वक मार्नु अनुचित हो राम। आफ्नो स्वभाव अनुसार यो जगत कुनै न कुनै समयमा कालको अधीनमा पर्छ। यसकारण मेरो मृत्यु भएकोमा मलाई कुनै दुःख छैन, मलाई कुनै पीडा छैन। एक दिन अवश्य मर्नै पर्छ। तर तिमीले मेरो यसरी हत्या गर्नुको उचित कारण मलाई बताइदिने कृपा गर। यसरी यस प्रकारका कुरा गरिसकेपछि बालीले रामको मुखमा हेरेर चुप लाग्यो। उसको मुख सुकेको थियो भने ऊ चाहिँ बाणको आघातले ज्यादै पीडित भइरहेको थियो। यसरी आज सुग्रीवको सहयोगमा आएका रामचन्द्रलाई बालीले आज मेरो झुक्काएर हत्या गर्यौ। राम, आज तिमीले धर्मको पालना गरेनौ। आज म चाहिँ तिमीसँग युद्ध गर्न आएकै होइन, म त मेरो भाइसँग युद्ध गर्न आएको। तर तिमी बीचमा सहायक बनेर आज मेरो हत्या गर्यौ भनेर अत्यन्त रिसाउँदै रिसाउँदै दुखी हुँदै बालीले बारम्बार भगवान रामचन्द्रका अगाडि बिन्ती गर्दछ। आज यो अवस्थामा बाली भुइँमा मूर्छित भएर लडेको, ओठमुख सुकेको, रगतका धाराले नुहाइरहेको, अत्यन्त पीडित, अत्यन्त दुखी भइरहेको थियो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।